आएर नेपालमा जन्मेका अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने विधेयक संसदमा छँदा छँदै छलफल हुँदा हुँदै गृह मन्त्रालयले परिपत्र जारी गरेर वंशजको आधारमा नागरिकता वितरण भइराखेको छ। एकातिर विधेयक संसदमा छ, कतिपय सांसदहरूले संशोधन राखेका छन्, अर्कोतिर गृह मन्त्रालयले परिपत्र जारी गरेर हजारौँ हजार भारतीयहरूलाई अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिक बाँडिरहेको छ। त्यसो हुनाले देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि जुन सौदाबाजी भइरहेको छ, सत्ताधारी पार्टीहरू प्रतिपक्ष पनि चुप लाएर बसेको छ यो देख्दा देख्दै। त्यसो उनीहरूले यो जुन विदेशीले नागरिकता पाउने सजिलो बाटो छ यसलाई चाहिँ खारेज गराउनु पर्छ भनेर राष्ट्रिय जनमोर्चा, नेकपा, मसाल, माले लगायतका विभिन्न राजनीतिक पार्टीहरू, सङ्घ संस्थाले यो चाहिँ संविधानमा विदेशीहरूले नागरिकता पाउने, त्यसमा पनि अङ्गीकृत नागरिकका सन्तानबाट जन्मेकाले वंशज नागरिक बनाएर देशको राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश अनि सभामुख लगायत संवैधानिक पदमा भारतीयहरू बस्ने जुन खेल भइरहेको छ, त्यो भारतीय खेलमा षड्यन्त्रमा देशका शासकहरू, वर्तमान सरकार जो सामेल भएर यो चाहिँ भट्टाभट्ट संसदलाई पनि बाइपास गरेर यो गृह मन्त्रालयबाट परिपत्र जारी गरेर भारतीयहरूलाई वंशजको नागरिकता दिने जो षड्यन्त्र गरिरहेछ, यसका विरुद्धमा नेपाली जनताले आज चाहिँ नि विरोध गर्नुपर्छ। भाइहरूलाई
हिन्दुस्तानको अथवा भारतको राशन कार्ड छ तर यो राशन कार्ड हालले हामीलाई पुगेन नेपालले हामीलाई नागरिकता दिन भनेर तयारी गरेर रहेछ त्यसकारण हामी नागरिकता लिन आएका छौँ भनेर जाने वीरगन्जमा आज तिन दिनदेखि बास बसेर मान्छेहरू जाने त्यहाँ बराम लागेका छन् कोयर लागेका छन् त्यस्तै गुवाहाटी लगायत कलकत्ताका आदि क्षेत्रबाट मानिसहरू आएर अहिले जाने विराटनगरमा त्यत्तिकै आवास गरेर बसिरहेका छन् हामीले सुनिरहेका छौँ कि नेपालमा सदियौँदेखि व्यापार गर्ने जो नागरिकता छैन उसले 50,00,000 आज जाने सिडिओ कार्यालयबाट खरिदिने गर्ने तयारी गरिरहेको छ र हामीले सुनिरहेका छौँ कि बिहारतिर आज झ्याली पिटिएको छ नेपालमा नागरिकता बाँड रहे 5,000 रुपियाँ ल हाम तोरा
टोकन मिला देंगे भनेर चाहिँ नि पैसा उठाइरहेको छ र यस्तो खालको नागरिकता अहिले म भुटेको मकै जस्तो गरेर जुन बाँड्ने प्रयत्न अहिले चाहिँ नि गृहमन्त्रीले गर्नुभयो यसले निश्चित रूपमा देशलाई फिजीकरण गर्छ नेपाललाई सिक्किमीकरण गर्छ त्यसकारण यो नेपाललाई सिक्किमीकरण गर्ने मतियारका नायकहरू जो पुलिसहरू हामीले पुलिसहरूलाई राष्ट्रवादी भनेका थियौँ यिनीहरू देशभक्त होलान् भनेका थियौँ तर हाम्रो ल्यान्डम तोर्जेका चाहिँ यिनीहरू पनि मतियारको रूपमा आज जो खडा भए यसप्रति म चाहिँ दुःख व्यक्त गर्न चाहन्छु राष्ट्रपतिको प्रश्न मात्र होइन गणतन्त्रको प्रश्न जनजीविकाको प्रश्न हेर्नुहोस् त अब भ्रष्टाचार कस्तो छ